राष्ट्रीय स्वतन्त्र पार्टीले सरकार छोड्ने परिस्थिति निर्माण हुनु चाहिँ निश्चय नै दुखद विषय हो। अब यसको समीक्षा हुँदै गर्ला। यसमा अब एउटा बाहिर देखिने कारण त्यो पार्टीका अध्यक्ष रवि लामिछानेजीले नागरिकता पुनर्प्राप्तिको सन्दर्भमा केही प्रक्रियागत त्रुटिहरू गर्नुभएको कारणले उहाँको पद रिक्त हुन गयो, त्यसले उत्पन्न भएको समस्या देखिन्छ। तर पनि हामीले पुस 10 गते यो नयाँ कोर्स निर्माण गरिरहँदा र पछि मन्त्रीमण्डल विस्तार गरिरहँदाखेरि चाहिँ जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ त्यस हिसाबले गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिइनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। अब यो कोर्स पुरानो भइसक्यो, तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई चाहिँ सरकारमा होल्ड गरिराख्नु पर्थ्यो, व्यक्तिकलाई पठाउनुहुन्थ्यो, उहाँहरूको कुरा थियो। अब त्यसमा अलिकति असमझदारी देखियो र त्यसलाई आधार बनाएर उहाँहरू बाहिरिनु भएको छ। तर बाहिरिँदा बाहिरिँदै पनि उहाँहरूको भनाइ छ, पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ, र दोस्रो हामी हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। अहिले सरकारभन्दा बाहिर रहनुभएका जसपा र नागरिक उन्मुक्तिलाई पनि उहाँहरूका कतिपय कन्सर्नहरूलाई सम्बोधन गर्दै सरकारमा ल्याउने प्रयास जारी छ। अब भिन्न भिन्न दलहरूको बिचमा बनेको गठबन्धन भएको हुनाले कतिपय प्रश्नहरूमा असमझदारीहरू उत्पन्न हुनु अनौठो होइन, तर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास पनि जारी छ र त्यसो गर्न सकिन्छ भन्ने हाम्रो विश्वास पनि छ। उहाँहरूले केन्द्रमा सरकारलाई विश्वासको मत दिनुभएको छ, समर्थन कायम छ। प्रदेशमा चाहिँ अब हाम्रो कुराकानी चलि नै रहेको छ, अब अहिलेसम्म उहाँहरूले कुनै निर्णय चाहिँ गर्नुभएको छैन। अब समय पनि घर्किँदै गएको छ, अलिकति सुदूरपश्चिम सरकार थोरै जोखिममा परेको देखिन्छ, तर पनि कुराकानीहरू चलिरहेकै छ। तपाईँहरूले त्यसै दिन हाम्रो पार्टीका अध्यक्ष संसदीय दलका नेताले संसदमा गर्नु प्रतिनिधिसभामा गर्नुभएको सम्बोधन तपाईँले सुन्नु नै भएको छ। त्यसो भएको हुनाले त्यो परिस्थिति चाहिँ निर्माण हुनुहुँदैन थियो र अब यस्तो खालको गठबन्धनहरूलाई टिकाइराख्नका लागि चाहिँ विश्वासको वातावरण निर्माण गरिराख्नु, विश्वास टिकाइराख्नु, हिजो गरिएका प्रतिबद्धताहरू, हिजो गरिएका समझदारीहरू कार्यान्वयन गरिराख्नु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। अब त्यसमा अलिकति थोरै समस्या उत्पन्न भएको छ, सम्भवतः भोलि बस्ने उच्चस्तरीय संयन्त्रमा यसको समीक्षा होला भन्ने मैले विश्वास गरेको छु।